Radio Veri FM. Radio Veri FM. Radio Veri FM. Antana Betuplu Cha, Rexi Duituplu, Sat Megahertz. कर्णाली राजमार्ग चार दिनदेखि अवरुद्ध 8 करोड बढीको किसानको स्याउ कुहियो। पेट्रोलियम पदार्थको मूल्य घट्यो। सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको मूल्य 162 रुपियाँ पर्ने। शिक्षालाई व्यावहारिक बनाउने गरी नयाँ कार्यक्रम सुरु गर्दै कर्णाली प्रदेश सरकार। गौरव आयोजनाको रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालको शिलान्यास 4 वर्षभित्र काम सक्ने लक्ष्य। र नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणमा सहभागी जनाउने 8 टोलीको नाम सार्वजनिक। हिमाल पहाड तराई जोड्छौ सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाईँ हामीलाई रेडियो भेरी .com.np हाम्रो पात्रो .com मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि र हाम्रो समावेशी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। अविरल वर्षाले ठाउँ ठाउँमा पहिरो जाँदा 4 दिनदेखि अवरुद्ध बनेको कर्णाली राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। दैलेख खण्डमा पर्ने विभिन्न ठाउँमा बाढी पहिरोले सड़क पक्की पुल नै बगाएपछि कर्णाली राजमार्ग 5 दिनदेखि अवरुद्ध बनेको छ। दैलेख 8-20 नगरपालिका 5 दही खोलाको पक्की पुल बाढीले बगाएको छ भने किटु भिरमा 15 मिटर सड़क नै बगाएको छ। त्यस्तै माला चौरमा पनि 17 ठाउँमा ठूलो पहिरो गएको छ। राजमार्ग 5 दिनदेखि अवरुद्ध हुँदा यात्रु कष्टकर पैदल यात्रा गर्न बाध्य छन्। सुर्खेतबाट हिँडेका धेरै मालवाहक सवारी साधनहरू राजमार्गमै अल्पत्र परेका छन्। सडक डिभिजन कार्यालय सुर्खेतले यसका भेटर लगाएर पहिरो पछ्याउने प्रयास गरे पनि अझै 3-4 दिन लाग्ने अनुमान गरिएको प्रहरी चौकी दैलेखका इन्चार्ज हरिलाल सेजुवालले बताउनुभयो। राजमार्ग बन्द हुँदा दैलेख कालीकोट जुम्ला लगायतका कर्णाली क्षेत्रमा आवत जावत ठप्प भएको छ। यस्तै कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौंको स्याउ अलपत्र परेको छ। कालीकोटको गगने खोला एस मोड, दैलेखको मालाचौर, दही खोलामा आएको पहिरोले सड़क अवरुद्ध भएपछि किसानको 8 करोड बढीको स्याउ कुहिएको जनाइएको छ। हुम्ला मुगुबाट सुर्खेत नेपालगंज स्याउ बोकेर हिँडेका सयौं संख्याका गाड़ी तथा यात्रीका बस कालीकोट र दैलेख खण्डको सड़कमा अलपत्र अवस्थामा छन्। जुम्ला पात्रासी 6 का सुकबहादुर विष्टले 35 क्विन्टल स्याउ बाटोमै अलपत्र परेको बताउनुभयो। बगैँचामै 70 रुपियाँ किलोमा बेचेर भरेको स्याउ बोकेको ट्रक कर्णाली राजमार्गमा पहिरोले अवरुद्ध भएपछि बाटोमै अलपत्र परेको हो। उहाँले सड़कमा पहिरो जाने बित्तिकै स्याउको मूल्य पनि किलोमा 10 रुपियाँ घटेको बताउनुभयो। 700 बोट स्याउको बगैँचा भएका पात्रासी 6 कै भीमबहादुर विष्टले 45 क्विन्टल स्याउ पठाउनु भएको छ। बुधबारदेखिको वर्षाले कर्णाली राजमार्ग अवरुद्ध भएपछि पठाइएका गाडी पनि बाटोमै रोकिएकाले उहाँ चिन्तित हुनुहुन्छ। यो पटक जुम्लामा 15,000 मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान गरिएकोमा 10,000 मेट्रिक टन निर्यात हुने प्रक्षेपण गरिएको छ। जिल्ला कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालाराम देवकोटाले हरेक वर्ष सडकले जुम्ली किसानलाई धोका दिँदै आएको बताउनु भएको छ। जिल्ला प्रहरी प्रमुख डिएसपी अर्जुन केसीले कालीकोट खण्डमा मात्रै 22 वटा स्याउका गाडी रोकिएको बताउनुभयो। कर्णाली राजमार्गमा गएको पहिरोले जुम्लाका स्याउ किसानलाई निकै असर परेको भन्दै छिटोभन्दा छिटो सडक खुलाउन पहल गरिदिन मुख्यमन्त्री यामलाल कणेलको समेत ध्यान आकर्षण गराइएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। निगमले गैराति 12 बजेदेखि लागू हुने गरी पेट्रोल प्रति लिटर 2 तथा डिजल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँले घटाएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य अनुसार सञ्चालक समितिको बैठकले मूल्य घटाउने निर्णय गरेको निगमले जनाएको छ। अब पेट्रोलको मूल्य काठमाडौँ पोखरा र दिपायल क्षेत्रमा लिटरको 163 रुपियाँ पर्नेछ। यस्तै सुर्खेत दाङ क्षेत्रमा भने 162 र नेपालगंज तथा धनगढी लगायतका ठाउँमा 160.50 रुपियाँ पर्नेछ। यस्तै डिजल र मट्टीतेलको मूल्य काठमाडौँ र दिपायल क्षेत्रमा लिटरको 154 रुपियाँ पर्नेछ।
यस्तै दाङ र सुर्खेत क्षेत्रमा भने 153 रुपियाँ र धनगढी वीरगंज विराटनगर लगायतका भारतीय सीमा क्षेत्रमा 151 रुपियाँ 50 पैसा पर्नेछ। यस्तै आन्तरिक हवाई इन्धनतर्फ प्रति लिटर 5 तथा अन्तर्राष्ट्रिय हवाई इन्धनतर्फ प्रति किलो लिटर अमेरिकी डलर 37 घटाई मूल्य कायम गरिएको समेत निगमले जनाएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत नै राखिएको छ। दैलेखमा एक गर्भवतीको हेलिकप्टरबाट उद्धार गरिएको छ। 8 फिस नगरपालिका वडा नम्बर 9 24 वर्षीय कौशी कठायतलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको जनाइएको छ। दैलेखका प्रमुख जिल्लाधिकारी खिमराज भूषालले सुत्केरी व्यथा लागेपछि कौशीलाई कर्णाली प्रादेशिक अस्पताल सुर्खेत ल्याइएको बताउनुभयो। अत्याधिक रक्तस्राव भएपछि हिजो बेलुका हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि सुर्खेत ल्याइएको हो। अहिले स्थानीय तहदेखि नै न्यायिक निरूपण गर्ने निकायहरू रहेका छन्। सानातिना मुद्दाहरूको न्यायिक निरूपण स्थानीय तहमा रहेको न्यायिक समितिले गर्ने गर्दछ। पछाडि पारेका वर्ग र समुदायले सजिलै न्यायमा पहुँच पुर्याउनु पर्ने भनिए पनि व्यवहार र त्यसको कारण हुन सकिरहेको छैन। थप सुनौ यो रिपोर्टबाट। समाजमा अहिले पनि विभिन्न विभेदमा अपाङ्गता भएका व्यक्तिहरू परिरहेका छन्। संविधानले नै अपाङ्गता भएका व्यक्तिलाई अधिकार सुनिश्चित गरेको छ, तर उनीहरूको पहुँच सबै क्षेत्रमा पुग्न सकेको छैन। अझै न्यायमा उनीहरूको पहुँच पुग्न नसकेको गुनासो पनि छ। उनीहरू अन्यायमा पर्दा समेत सामाजिक र पारिवारिक दबावमा समेत पर्ने गरेका छन्। केही नगर्ने मात्रामा उजुरी पर्ने गरेको भए पनि उनीहरू पारिवारिक तथा सामाजिक दबावमा न्याय पाउन नसकेको अपाङ्गताको क्षेत्रमा काम गर्दै आउनुभएका अधिकार कर्मी एवं अपाङ्गता जनचेतना तथा संचार सेवा केन्द्र सुर्खेतका अध्यक्ष विष्णु भट्टराई, अपाङ्गता भएका व्यक्तिहरूमा नीति नियममा त बनेको छ, कानुन बनेको छ, तर पनि अपाङ्गता भएका व्यक्तिहरूले जसरी सहज रूपमा पाउन पर्ने हो नि उनीहरूले कानुनी सेवाहरू, त्यो कानुनी सेवा सहज रूपमा पाएका छैनन्। त्यसमा पनि बनेका नीति नियममा टेकेर जाँदाखेरि उनीहरूले पाउने अब कोही कोही अगाडि अग्रज बुझेका व्यक्तिहरूले त सुविधा पाउनु भएकै छ, लिनुभएकै छ। अब राज्यले सेवा शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा विभिन्न किसिमका नीति नियम बनाएर कानुनको कुरा रह्यो, कानुनमा पनि अपाङ्गता भएका व्यक्तिहरू कसरी कानुनी दायरामा जाने, उनीहरूलाई समस्या परे बेला कसरी अगाडि बढ्ने भन्ने कुरो यो अथवा त्यो नबुझेर नै हाम्रो अपाङ्गता भएका साथीहरू न्यायको पहुँचमा हुनुहुन्न। न्याय माग्नका लागि अपाङ्गता भएका व्यक्तिहरू नगएका भने होइनन्, तर विभिन्न दबावका कारण अदालतमा पुगेका मुद्दा समेत होस्टाइल हुने गरेको बताउनुहुन्छ। फेरि भट्टराई, मुद्दामा अलगत जाँदाखेरि घर परिवार समाजमा दाजुभाइलाई दिदीबहिनीलाई असर पर्छ कि भनेर फेरि त्यस उहाँले झिक्न लगाउनुहुन्छ कि त्यस्ता खालका मुद्दाहरू जस्तो जो बलात्कारकादेखि लिएर अवहेलनाका मुद्दाहरू हुन्छन् नि, त्यस्ता मुद्दाहरू उहाँले अगाडि बढेका मुद्दा पनि समाजले घरका अभिभावकले बुझेका अग्रजहरूले हाम्रो लाज हुन्छ भनेर फिर्ता गर्न लगाउनुहुन्छ। त्यो कारणले पनि उहाँहरू न्यायको पहुँच नजिक हुनुहुन्न। जस्तो यो सम्बन्धित क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले सबैले त्यो कुरो बाहिर आइसकेको कसरी सहज तरिकाले उहाँहरूलाई त्यो आफ्नो न्यायको पहुँच हुने तरिकाले अगाडि लगाउन सकिन्छ, समाजलाई बुझाएर अनि त्यसपछि घरका अभिभावकलाई बुझाएर उहाँको राज्यले दिएको अधिकार प्रयोग गर्न उहाँलाई दिनुपर्छ, नत्र पनि अरू कानुनी दायरा लाग्न सक्छ भनेर सम्झाएर अथवा व्यापक जनचेतना जगाएर उहाँहरूलाई अगाडि बढाउन सकिन्छ। शिक्षामा पनि उनीहरूको न्यायिक पहुँच छैन। अपाङ्गता भएका बालबालिकाका लागि अध्ययनमा समेत समस्या छ। विद्यालयहरूमा राइटर पनि नराखेको बताउनुहुन्छ वीरेन्द्रनगर नगरपालिका 11 पिपिरा सुर्खेतका खगेन्द्र प्रसाद शर्मा। न्यायको न्यायको पहुँच त मलाई पुगेकै छैन म्याडम, किन हामीले अब कम्प्युटर सिक्नुको लागि पनि अब हामीलाई उनी गर्दैन, हामी अब गिटार सिक्नुको लागि राइटर राख्दा राइटर पनि हुँदैन, समस्या चाहिँ म्याडम हामीलाई प्रशासनमा जाने प्रशासनमा पनि अब आखिर अब हुनुहुन्न खासै न्यायको पहुँच छैन पुरा गर्नुको लागि हामी सबै साथीहरू मिलेर एक टुटा ल्याउनु पर्छ। उता भेरीगङ्गा नगरपालिका सुर्खेतका टेकबहादुर ओली स्रोत शिक्षक भएर 35 वर्षदेखि काम गर्दै आउनु भएको छ। अपाङ्गता भएका बालबालिकाको सन्दर्भमा सबै निकायसँग न्याय खोजे पनि नपाएको दुखेक्सो गर्नुहुन्छ। अहिले न्यायमा अपाङ्ग व्यक्तिहरूको पहुँच खासै पुगेको छैन जस्तो लाग्छ मलाई त। त्यो जति गरे पनि अपाङ्गलाई मात्रै होइन अपाङ्गसित काम गर्ने व्यक्तिलाई पनि त्यो न्यायचित ढङ्गको राज्यले पनि गर्दैन, त्यस्तै किसिमले अब अभिलित गर्ने अवस्था छ भने अब झन् अपाङ्गलाई त झन् गर्ने त कुरै देख्दैन। म गएको छु, म बच्चाको लागि पनि गएको छु, आफूलाई पनि गएको छु, कहीँ केही भएको छ। म आफै स्वर शिक्षक भएको हुँदा मैले अब बच्चाहरूको लागि यस्तो यस्तो छ यस्तो गरौँ भने कहीँ केही गर्न गयो भने अब केही छैन भन्छन्। अब त्यसपछि गएर कतिपयलाई अपाङ्ग परिचय पत्र पनि दिने बेलामा अब आँखा अवस्थाले सिफारिस गरेर पठाएको छ,
यताबाट दिन ठाउँबाट त्यो दिन्नन् पहुँचको आधारमा, त्यसपछि गएर अब अरू नाता गोता अब ती सबै पर्छ न, त्यसमा अब अलिक कम हुनेलाई अलिक गाह्रै छ। सबै अपाङ्गता भएका व्यक्तिहरूले सजिलै न्यायको पहुँचमा पुग्न नसकेको, तितो अनुभव रहेको अपाङ्गताको क्षेत्रमा काम गर्ने व्यक्तिहरू बताउँछन्। स्रोत शिक्षक ओली भन्नुहुन्छ, त्यो सम्बन्धित निकायले पनि उनीहरूको बारेमा चाहे जोसँग त्यसको बारेमा अलिकति समयमै न्यायचित ढङ्गले गरिदिए हुने हो, त्यो न्यायचित ढङ्गले गर्ने चलन छैन अब यहाँ। यहाँ त पहुँचको आधारमा, राजनीतिक आधारमा होइन हुने चलन छ। अब त्यो हाल्न गयो भने पनि अब त्यो मुद्दा एक त सबै बुझिँदै बुझिन्न होला, अनि मुद्दा बुझिहाल्यो भने पनि त्यसलाई चाहिँ शीतलै बनाएर गरिन्छ। त्यस्तो अब अहिलेसम्म गएको ठाउँमा एउटामा मैले त्यस्तो किसिमको लगेर गएको बच्चा बच्चीलाई एउटा केसै घटनै घटेर त्यसलाई गएको, तर त्यो राज्यको कुनै निकायले त्यसरी गरेको पा छैन। सबै नागरिकहरूको न्यायमा सहज पहुँच पुर्याउनु पर्ने आवाज उठिरहँदा न्यायिक निरूपण गरिरहेका स्थानीय सरकारका न्यायिक समितिहरू के गर्दैछन् त? भेरीगंगा नगरपालिका सुर्खेतका उपप्रमुख धनसरा बोहरा, अब आफ्ना मागहरू चाहिँ माग्न उहाँहरू आउनुहुन्छ। अपाङ्गता कार्ड सम्बन्धी पनि अब उहाँहरूको जति अस्पतालले निर्धारण गरेको छ त्यो अनुसार आउने र फेरि हाम्रो ऐन अनुसार अथवा निर्देशिका अनुसार हाम्रो शाखाले त्यसलाई अलिक कन्फ्युज माने भने हामीले त्यो सहजीकरण समितिको बैठक बस्ने गरेका छौँ र हामीले डक्टरलाई पनि त्यही हाम्रो नगरपालिकामा नै बोलाएर उहाँहरूलाई सेवा दिने चेक गर्ने व्यवस्था गरेका छौँ। र अपाङ्गता सम्बन्धी कसैले होच्याएर अनि उहाँहरूलाई त्यसको दृष्टिले हेरेर त्यस्तो खालको केस चाहिँ हामीसम्म चाहिँ अपाङ्गता सम्बन्धीको आएको छैन म्याम। अरू आएछन् जेला मजदुरीको, घरेलु हिंसा सम्बन्धीको, यो वर्ष 57 आएको थियो। अपाङ्गता भएको व्यक्तिहरूबाट त्यस्तो निवेदन आएको छैन म्याम हाम्रोमा अहिले। भेरी खबरमा खबरको सिलसिला जारी नै छ, अहिले भने यो छोटो विश्राम। रेडियो भेरी एफएम। तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। तिनजेल हामीले कर्णाली राजमार्ग 4 दिनदेखि अवरुद्ध, 8 करोड बढीको किसानको स्याउ कुहियो, पेट्रोलियम पदार्थको मूल्य घट्यो, सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको मूल्य 162 रुपियाँ पर्ने लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर, कर्णाली प्रदेश सरकारले शिक्षालाई व्यावहारिक बनाउने गरी नयाँ कार्यक्रम शुरू गर्ने भएको छ। चालु आर्थिक वर्ष 81-82 नीति तथा कार्यक्रममा समेटेर किताब रहित शुक्रबार जीवनी उपयोगी शैक्षिक कार्यक्रम सञ्चालन गर्न लागेको छ। विद्यालयमा हप्तामा एक दिन किताब रहित शिक्षा सञ्चालन गर्ने गरी योजना अघि सारिएको छ। हरेक हप्ताको शुक्रबार जीवन उपयोगी शैक्षिक कार्यक्रमलाई परीक्षणका रूपमा सञ्चालन गर्ने गरी कार्यक्रम शुरू गर्न लागेको शिक्षा विकास निर्देशनालय सुर्खेत जनाएको छ। यो वर्षदेखि लेख परीक्षणको रूपमा कार्यक्रम शुरू गरिने निर्देशनालयका निमित्त निर्देशक दीपा हमालले बताउनुभयो। कार्यक्रममा माध्यमिक तहका विद्यार्थी सहभागी हुनेछन्। जीवन उपयोगी सिपको आधारमा दिइने शिक्षाले शैक्षिक बेरोजगारी समस्या हट्ने र बालबालिकाको सृजनशीलतामा वृद्धि हुने अपेक्षा राखिएको छ। माध्यमिक तहको कक्षा 9-12 विद्यार्थीलाई शिक्षासँगै सिप तालिम प्रदान गर्ने भएपछि विद्यार्थी यो दिन किताब बोकेर विद्यालय जान नपर्ने भएको निर्देशक हमालले बताउनुभयो। निर्देशनालयले शिक्षासँगै सिप कार्यक्रमलाई नमुना कार्यक्रमको रूपमा 4-5 माध्यमिक विद्यालय मार्फत कार्यक्रम शुरू गर्ने जनाएको छ। निर्देशक हमालका अनुसार यो कार्यक्रम प्रत्येक शुक्रबार लागू हुनेछ र यो दिन विद्यार्थी पुस्तक बिना नै विद्यालयमा उपस्थित भएर शिक्षासँगै कार्यक्रममा सहभागी हुने पनि बताएको छ। चालु आर्थिक वर्षमा यो कार्यक्रम कार्यान्वयनका लागि प्रदेश सरकारले 35 लाख रुपियाँ विनियोजन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कर्णालीलाई राजनीतिक नेतृत्वले ठगेको बताउनु भएको छ। आगामी 2084 निर्वाचनमा कर्णालीले आफ्नो पार्टीलाई सबैभन्दा बढी मत दिने दावी उहाँको छ। कर्णाली विशेष अभियान अन्तर्गत वीरेन्द्रनगरमा कर्णाली प्रदेश भेलालाई सम्बोधन गर्न आउनुभएका लामिछानेले कर्णालीले पटक पटक नेताहरूलाई जिताएर सिंहदरबार पठाए पनि कर्णालीले भने नजितेको बताउनुभयो। सभापति लामिछानेले आगामी निर्वाचनमा कर्णालीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैभन्दा बढी मत दिएर जिताउने दावी समेत गर्नुभएको छ। उहाँले राजनैतिकमा 8 तागत र ढङ्ग, यी 3 कुरा हुन आवश्यक रहेको जिकिर गर्नुभयो। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका लामिछानेले पुराना नेताहरूले जितेर कर्णालीले के पायो भन्दै प्रश्न गर्नुभएको छ।
देशभर डेङ्गीका बिरामीको संख्या 6,000 नागेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हुम्ला र मुस्ताङ भएका सबै जिल्लामा डेङ्गी संक्रमण देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार 6,347 जनामा डेङ्गी संक्रमण देखिएको छ। यस्तै संक्रमणका कारण अहिलेसम्म 3 जनाको ज्यान गइसकेको छ। डेङ्गीको सबैभन्दा बढी संक्रमण गण्डकी प्रदेशमा देखिएको छ। महाशाखाले गण्डकी प्रदेशमा 2,954 जनामा संक्रमण देखिएको जनाएको छ। यस्तै कर्णालीमा 93 जना, सुदूरपश्चिममा 342 जनामा संक्रमण देखिएको छ। लुम्बिनी प्रदेश सरकारको मुख्य गौरवको आयोजनाको रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालको शिलान्यास भएको छ। अस्पताल भवनको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र मुख्यमन्त्री चेतनारायण आचार्यले शिलान्यास गर्नुभयो। 6,18,75,00,000 रुपियाँको लागतमा बन्ने अस्पताल 12 तलाको हुनेछ। लुम्बिनी प्रादेशिक अस्पतालको निर्माण प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत सुरु भएको हो। सरकारी स्तरमा एउटै अस्पतालमा 1,200 शैय्या नभएकाले यो नै देशको सबैभन्दा ठूलो अस्पताल हुने प्रदेश स्वास्थ्य मन्त्रालयको दावी छ। 2 भवन र त्यसका उपकरण आन्तरिक व्यवस्थापनमा सरकारले 8,79,75,64,000 रुपियाँ लागत अनुमान गरेको छ। भवन निर्माणको लागि प्रदेश पूर्वाधार विकास प्राधिकरणले भारतीय निर्माण कम्पनी क्यापसाइट आशिष रियली ग्रेट फ्रेन्चर र नेपाली कम्पनीसँग गएको पुस 26 गते ठेक्का सम्झौता गरेको छ। 2085 सालको पुस मसान्तसम्म भवन निर्माणको काम सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम। रेडियो भेरी एफएम तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। तिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। बाजुराका 69 वडा मध्ये 57 वटा वडाका बासिन्दा विद्युत सेवाबाट वञ्चित रहेका छन्। नेपाल विद्युत प्राधिकरणले 12 वडामा मात्रै प्रसारण लाइन विस्तार गरी विद्युत सेवा प्रवाह गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदन अनुसार बाजुराका 9 पालिका मध्ये गौमूल गाउँपालिकामा मात्र विद्युत सेवा विस्तार हुन बाँकी देखिन्छ। तर पालिकाको कुनै एउटा वडालाई मात्र छोएर प्राधिकरणले पालिकामा विद्युतीकरण भएको प्रतिवेदन बनाए पनि बाजुराका 57 वडा विद्युत सेवा नपुगेको पाइएको हो। बाजुरामा राष्ट्रिय प्रसारण लाइनका विद्युत सेवाग्राही 4,483 ग्राहक रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विश्वमै दुर्लभ अति संकटापन्न डंगर गिद्धले गुद लगाउन थालेपछि संरक्षण कर्मी निकै उत्साहित भएका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै जोडी त्यसको आसपासको क्षेत्रमा डंगर प्रजातिका गिद्धले गुण्ड लगाउन थालेका छन्। निकुञ्जसँगै यसको आसपासमा क्षेत्रमा डंगर प्रजातिका गिद्धका 114 गुण रहेको नेपाल पंक्षी संरक्षण संघका चराविज्ञ हिरुलाल डगौराले बताउनुभयो। विगतको तुलनामा गिद्धले बढी गुण लगाएका भन्दै उहाँले वर्षौंदेखिको संरक्षणको कार्यले प्रभाव देखिन थालेको बताउनुभयो। भेरी खबरमा अब केही खेल खबर। 10 राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै हुनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। सुर्खेत स्थित कर्णाली प्रदेश रङ्गशालाको अनुगमनपछि उहाँले यस्तो बताउनु भएको हो। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणमा सहभागिता जनाउने 8 फ्रेन्चाइजिज टोलीको नाम सार्वजनिक गरेको छ। क्यानले एक विज्ञप्ति जारी गर्दै फ्रेन्चाइजिज टोलीको नाम सार्वजनिक गरेको हो। पहिलो संस्करणको एनपिएलमा विराटनगर, जनकपुर, चितवन, काठमाडौँ, पोखरा, लुम्बिनी र कर्णाली तथा सुदूरपश्चिम प्रदेशले सहभागिता जनाउनेछन्। एनपिएल आगामी मङ्सिर 15 गतेदेखि पुष 6 गतेसम्म काठमाडौँमा आयोजना हुँदैछ। र पेरिस पारा ओलम्पिकमा 2024 नेपालको नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउनु भएकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउनुहुने भएको छ। पलेसाले K44 क्याटेगोरी अन्तर्गत महिला 57 केजी मुनिको स्पर्धामा सर्बियाका मारिजा
मिचेललाई 15-8 पराजित गर्दै काश्य जित्नु भएको हो। उहाँ पारा ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली खेलाडी बन्नुभएको छ। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार पारा ओलम्पिकमा व्यक्तिगत तर्फ स्वर्ण जित्नेलाई 1,30,00,000 रुपियाँ पुरस्कार दिने व्यवस्था गरिएको छ। रजत जित्नेलाई 97,00,000 र काश्य जित्नेलाई 65,00,000 रुपियाँ पुरस्कार दिने व्यवस्था रहेको छ। यही व्यवस्था अनुसार पलेसाले 65,00,000 रुपियाँ सरकारबाट पाउनुहुने भएको हो। खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन गएलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कर्णाली राजमार्ग अवरुद्ध हुँदा 8 करोड बढीको किसानको स्याउ कुहियो। राजमार्ग खुल्न अझै 3-4 दिन लाग्ने। पेट्रोलियम पदार्थको मूल्य घट्यो। सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको मूल्य 162 रुपियाँ पर्ने। शिक्षालाई व्यावहारिक बनाउने गरी नयाँ कार्यक्रम सुरु गर्दै कर्णाली प्रदेश सरकार। हप्तामा एक दिन किताब रहित शिक्षा सञ्चालन गर्ने योजना। र नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणमा सहभागिता जनाउने 8 टोलीको नाम सार्वजनिक। हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित दिलु रावत र टेकराज केसी बिदा हुन्छौ। नमस्कार।